हेलो साथीहरू, आज म तपाईलाई कसरी आफ्नो स्मार्टफोनबाटै हजुरहरूको स्क्रिनमा देखाइएको जस्तै फोटो एडिट गर्न, कसरी प्रोफेसनल तरिकाले एउटा नर्मल फोटो पनि एउटा सामान्य फोटो पनि एडिट गरेर कसरी एट्र्याक्टिभ देखिन सकिन्छ भन्ने बारे सिकाउन जाँदैछु। विभिन्न सोशल मिडियाहरूमा मोडलहरूको फोटोसुटहरूमा देखिरहनु भएको कलर ग्रेड आफ्नो फोटोमा पनि कसरी सजिलै एप्लाई गर्न सकिन्छ भन्ने बारे जानकारी दिन म सन्देश तपाईहरुको मोबाइल स्क्रिनमा आइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर हेल्पफुल लागेमा यो भिडियो हजुरहरूलाई च्यानललाई सब्स्क्राइब र भिडियो लाइक गर्न नबिर्सनु होला, किनकि आगामी दिनहरूमा यस्तै फोटो एडिट सम्बन्धी भिडियोहरू बनाउन र अपलोड गर्न मलाई हजुरहरूको सपोर्टले एकदमै मोटिभेसन मिल्नेछ र यस्तो एडिट गर्न हामीलाई कुनै पनि महँगो पीसीहरू या सफ्टवेयरहरू र कुनै पनि स्किलहरूको जरुरत छैन, सिर्फ हजुरको मोबाइलबाट नै गर्न सकिन्छ। र आउनुहोस् भिडियो सुरु गरौँ यो सानो इन्ट्रोको साथमा। र हामीलाई फोटो एडिट गर्दा चाहिने एपको नाम चाहिँ लाइटरुम रहेको छ। स्क्रिनमा देख्न सक्नुहुन्छ यो, र हामीले यसलाई प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। प्ले स्टोरमा जानु, सर्च बारमा गएर लाइटरुम टाइप गरिसकेपछि हजुरलाई यो एप पाउनुहुनेछ र यो एपको लोगो हेर्नु होला। मेरोमा अलरेडी डाउनलोड छ, त्यही भएर ओपन लेखेको छ। र तपाईहरु इन्स्टल गर्नु होला यो एपलाई र सिम्पली यो एपलाई ओपन गर्नु होला। र हजुरहरूले चाहिँ एप ओपन गरिसकेपछि हजुरहरूलाई चाहिँ गुगल अथवा फेसबुकबाट लगइन गर्न भन्छ, साइन इन गर्न भन्छ। सिम्पली तपाईहरुले त्यसबाट कनेक्ट गरेर अथवा माथि देखाइएको एक्स जस्तो सिम्बलमा कट गरेर पनि हजुरहरू इन्टर हुन सक्नुहुन्छ। र एप खुलेसँगै तपाईको एपको इन्टरफेस चाहिँ यस्तो हुन्छ र हजुरहरूले आफ्नो फोटो चाहिँ सर्कल गरेको ठाउँमा ट्याप गरेपछि त्यहाँ आफ्नो ग्यालेरी खोल्छ, त्यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ आफ्नो फोटो। र मेरो फोटो चाहिँ इम्पोर्ट भइसकेको छ र म तपाईहरुलाई अब चाहिँ स्टेप बाइ स्टेप बताउँदै जानेछु, तपाईहरु चाहिँ त्यही फलो गर्नु होला। र हाम्रो लाइटमा जानु होला, लाइट लेखेको हुन्छ र त्यहाँ लाइटमा एक्सपोजर चाहिँ -0.20 राख्नु होला र कन्ट्रास्ट हाम्रो +30 राख्नु होला। त्यसै गरी हाइलाइट चाहिँ हामी राख्छौँ -40 र स्याडो चाहिँ हामी राख्छौँ +30 राख्नु होला र व्हाइट चाहिँ -30 र व्हाइट हाम्रो -30 भइसकेको छ र हाम्रो ब्ल्याक चाहिँ +12 राख्नु होला। र हामी आउँछौँ माथि कर्भमा गएर यो सेम कपी गर्नु होला यस्तै। डन भइसकेको छ र हजुरहरूले लाइटको साइडमा हेर्न सक्नुहुन्छ कलर। अब हामी कलरमा जान्छौँ र टेम्प चाहिँ हामी +6 मा राख्छौँ र टेन्ट चाहिँ +1 मा। भाइब्रेन्स चाहिँ हामी 29 राख्छौँ +29 र सेचुरेसन चाहिँ हामी -20 राख्छौँ। र त्यसै गरी माथि मिक्स देख्न सक्नुहुन्छ, मिक्समा गएर फर्स्टको कलर चाहिँ हामी सेचुरेसन -11 राख्छौँ र लुमिनेन्स चाहिँ -10 राख्छौँ हामी। र सेकेन्ड कलरको सेचुरेसन -30 र लुमिनेन्स चाहिँ +14 राख्छौँ हामी। तर लुमिनेन्स चाहिँ +14 हजुर। अनि त्यसपछि थर्ड कलरको चाहिँ यो हामी -100 गराउँछौँ अनि सेचुरेसन पनि -100 र लुमिनेन्स चाहिँ हामी -20 राख्छौँ है। र फोर्थ कलर चाहिँ -100 सेचुरेसन, त्यसपछि फिफ्थ कलर -100 सेचुरेसन, र सिक्स्थ कलरको हाम्रो सेचुरेसन -100 र लुमिनेन्स चाहिँ -30 राख्छौँ।
र 7th कलर र 8th कलर चाहिँ सेचुरेसन -100 राख्छौँ। र यति गरिसकेपछि देख्न सक्नुहुन्छ बिफोर र आफ्टर हाम्रो थोरै काम भइसकेको छ। र अब जाम हामी कलरकै साइडमा रहेको इफेक्टमा, र इफेक्टमा हामी टेक्सचर चाहिँ राख्नेछौँ +16 राख्नेछौँ हामी। क्लियरिटी चाहिँ +10 राखौँ, अनि डेज चाहिँ हामी +16 राखौँ, र ब्राइटनेस चाहिँ हामी -26 राखौँ, 26 अथवा -31। मैले चाहिँ 31 राखेँ। मिड पोइन्ट र फिदर चाहिँ हजुरहरूले आफै सुइटेबल राख्न सक्नुहुन्छ, आफूलाई कतिको मनपर्छ। र माथि देख्न सक्नुहुन्छ स्प्लिट टोन, र स्प्लिट टोनको चाहिँ हामी हाइलाइटको चाहिँ ह्यू चाहिँ 250 राखौँ, र सेचुरेसन चाहिँ 8 राखौँ। र भइसकेको छ। त्यसपछि स्याडोमा चाहिँ हामी ह्यू चाहिँ राख्छौँ 207 हजुर 207 राख्छौँ, र सेचुरेसन 9 राख्छौँ हामी 9। र यति गरेपछि हाम्रो चाहिँ फोटो बनिसकेको छ, र हेर्न सक्नुहुन्छ हजुरहरू। र सार्पिङ पनि अलिकति राखिदिउँ, सार्पिङ अलिकति युज गरिदिउँ, अनि नोइज रिड्युसन र कलर नोइज रिड्युसन पनि अलिअलि बढाइदिउँ। र यति गरिसकेपछि हाम्रो फोटो एडिट चाहिँ कम्प्लिट हुन्छ। र देख्न सक्नुहुन्छ इफेक्टलाई चाहिँ हामी डार्क टोन इफेक्ट भन्छौँ, र हाम्रो बिफोर आफ्टर देख्न सक्नुहुन्छ। र हामीहरू सिम्पली यसलाई चाहिँ हाम्रो माथि 3 डट देख्न सक्नुहुन्छ। यो 3 डटमा ट्याप गरेर चाहिँ हजुरहरू यसलाई कपी पनि गर्न सक्नुहुन्छ। हामी यो गरिरहेको सेटिङलाई यसरी कपी सेटिङ गरिसकेपछि डन गरिदिसकेपछि हाम्रो अरू फोटोहरूमा पनि यस्तै गरी 3 डटमा गएर पेस्ट सेटिङ गर्न सकिन्छ, र अरूमा पनि एप्लाई गर्न सकिन्छ। देख्न सक्नुहुन्छ 3 डटमा जाने अनि पेस्ट सेटिङ गरिदिने, बिफोर आफ्टर देख्न सक्नुहुन्छ। र हजुरहरूलाई यो भिडियो हेल्पफुल लागेमा कृपया च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला, र आगामी दिनहरूमा पनि तपाईँहरूको लागि म यस्तै भिडियो लिएर आउनेछु। कृपया कमेन्ट बक्समा प्रतिक्रिया अवश्य दिनुहोला।